देशभित्र तथा प्रवासमा रहनुभएका सम्पूर्ण प्रिय कमरेडहरू र दिदीबहिनी तथा दाजुभाइहरू, 2074 सालको आम निर्वाचनमा नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमाझ हामीले एउटा सपना साट्यौं। एमालेको परिकल्पना सुखी नेपाली समृद्ध नेपालको स्थापना। त्यही सपनालाई साकार पार्न झन्डै 3.5 वर्ष अघि पार्टी एकीकरण गरेका थियौं। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई हाम्रो सपनाको सारको रूपमा अभिव्यक्त गरेका थियौं। त्यस एकताबाट राजनीतिक स्थिरता कायम गर्ने र राजनीतिक स्थिरता मार्फत सुदृढ लोकतन्त्रको अपेक्षा गरेका थियौं। संविधानमा कबुल गरिएका मौलिक हकलाई संविधानको पानामा कैद गर्न होइन, व्यवहारमा उतार्न, लोकतन्त्रलाई राजनीतिक अधिकारमा सीमित गर्ने औपचारिक तन्त्रबाट सबैलाई अधिकार, अवसर, समानता, सुरक्षा र सम्मानको सुनिश्चितता गर्ने परिपूर्ण लोकतन्त्रमा रूपान्तरण गर्नका लागि आवश्यक परिवर्तनकारी शक्ति निर्माण गर्न 2075 जेठ 3 गते जननेता मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवसको सन्दर्भ पारेर कम्युनिस्ट आन्दोलनका 2 मूलधारबीच एकीकरण गरेका थियौं। तर हाम्रो अपेक्षा विपरीत इतिहासको दुःखद अध्याय दोहोरियो। दोस्रो राष्ट्रिय महाधिवेशनपछि नेतृत्वमा पुगेका दक्षिणपन्थी अवसरवादीहरूले चाहिँ एकता प्रक्रियापछि पार्टीको शीर्ष तह सचिवालयमा पुगेका अराजक दक्षिणपन्थी अवसरवादीहरूद्वारा एकीकरणलाई पूर्णता दिने होइन, पार्टी कब्जा गर्ने र पार्टीलाई गलत दिशामा धकेल्ने दुष्प्रयास आरम्भ गरियो। महान लक्ष्य बोकेर अनेकौं चुनौतीको सामना गर्दै निर्माण भएको हाम्रो पार्टी र आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र सुरु भयो। पार्टीको संगठन निर्माण र परिचालन होइन, आफ्नो कुत्सित मनसाय पूरा गर्न संगठनात्मक अराजकतालाई तल्लो तहसम्म फैलाउने कोसिस गरियो। आफ्नै पार्टी अध्यक्षको नेतृत्वमा रहेको सरकारलाई बदनाम गर्ने र विस्थापित गर्ने जस्ता आपराधिक काम कारबाही हाकाहाकी थालिए। एउटै निर्वाचन घोषणापत्रको आधारमा प्राप्त भएको जनताको अभूतपूर्व जनादेशलाई अर्को जनादेशको प्रतीक्षा समेत नगरी असंवैधानिक एवं अलोकतान्त्रिक परमादेशका माध्यमबाट जनताले अस्वीकृत गरेको शक्तिलाई नै सत्ता सुम्पने प्रतिगामी काम भयो। अनपेक्षित तर पीडादायी ती सबै परिघटनाहरूलाई चिर्दै हाम्रो पार्टी नेकपा एमाले अहिले अगाडि बढिरहेको छ। करिब 3 वर्षसम्म निष्क्रिय र अस्तव्यस्त अवस्थामा रहेका पार्टी संगठनहरू जुर्मुराउँदैछन्, कमिटीहरूमा नयाँ जीवन सञ्चारित हुँदैछ। त्यस कठिन समयमा आत्मविश्वास र निष्ठाका साथ पार्टी र आन्दोलनको रक्षामा गाउँ टोलदेखि नै निरन्तर लागिरहने सम्पूर्ण पार्टी कार्यकर्ता, सदस्य तथा शुभेच्छकहरूलाई एकपटक फेरि धन्यवाद सहित आभार प्रकट गर्दछु। कमरेडहरू, सङ्घर्ष र स्वाभिमानको झण्डा बोकी लोकतन्त्रको बहाली तथा सुखी जीवनको लागि समाजवादको आधार खडा गर्ने यस महान अभियानका क्रममा कैयौँले शहादत प्राप्त गर्नुभयो। हामी पटक पटक लड्यौं, घाइते भयौं, तर फेरि उठ्यौं र धुलो टकटक्याउँदै अघि बढ्यौं। यो पार्टी सकियो, यसलाई सिद्ध्याइयो भन्ने भ्रम पाल्ने वा त्यस्तो सपना देख्नेहरूलाई जवाब दिँदै तपाईहरूकै कठोर मेहनतका कारण आज पार्टी अझ सुदृढ र गतिशील भएर अघि बढिरहेको छ। दक्षिणपन्थी अराजक अवसरवादीहरूका वितण्डालाई निष्फल पार्दै यस पार्टीले गत असोज 15 देखि 17 गते देशभरिका 6347 प्रतिनिधिबीच पहिलो ऐतिहासिक विधान महाधिवेशन भव्यताका साथ सम्पन्न गर्यो। उदाहरणीय ढङ्गले सर्वसम्मतिका साथ पारित पार्टीको नीति र विधानका आधारमा गत कार्तिक 6 गते देशभरि एकै दिन 6000 भन्दा बढी वडा तथा शाखा स्तरीय अधिवेशन गरेर पार्टीले आफ्नो आधारभूत तहलाई सुदृढ बनायो। कार्तिक 9 गते एकै दिन 753 पालिका तथा इलाका स्तरीय अधिवेशनहरू सम्पन्न भए। ती अधिवेशनहरू मार्फत झन्डै 3.5 लाख कमरेडहरू पार्टीको आधारभूत तहका नेतृत्वमा निर्वाचित हुनुभएको छ। अहिले हामी यही मङ्सिर 10 देखि 12 गतेसम्म आयोजना हुने हाम्रो पार्टीको ऐतिहासिक 10औं राष्ट्रिय महाधिवेशनको तयारीमा जुटिरहेका छौँ। यस महाधिवेशनले हामीले अघि बढाएको पार्टी निर्माण, विस्तार र एकता प्रक्रियालाई नयाँ उचाइ प्रदान गर्नेछ र हाम्रो प्रिय पार्टी नेकपा एमालेलाई राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानको नेतृत्व गर्न सक्षम सबल शक्तिका रूपमा खडा गर्नेछ।
चितवनमा आयोजना हुन गइरहेको 10औं राष्ट्रिय महाधिवेशनको लागि भोलि कार्तिक 27 गते देशैभर एकै दिन 1900 भन्दा बढी प्रतिनिधिहरूको चयन हुँदैछ। हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। हामी लोकतन्त्रलाई प्रणालीको रूपमा मात्रै होइन, प्रक्रिया र पद्धतिको रूपमा पनि बुझ्दछौँ। तदनुसार नै व्यवहारमा पनि लोकतन्त्रको अभ्यास गर्दछौँ। हामी सबैलाई थाहा छ, लोकतान्त्रिक अभ्यास भनेको जिम्मेवारी बोध र अनुशासन सहितको अभ्यास हो र प्रतिस्पर्धा मात्रै होइन, समझदारी, अझ उन्नत स्तरको समझदारी र सहमति लोकतन्त्रको उच्च स्तरीय अभ्यास हो। दलहरूका बीचमा प्रतिस्पर्धा हुन्छ र त्यो स्वस्थ हुनुपर्छ। दलभित्र आपसी समझदारी सुदृढ एकताको आधार हो। तसर्थ म सम्पूर्ण पार्टी सदस्यहरूलाई उच्च समझदारीका साथ आसन्न 10औं राष्ट्रिय महाधिवेशनका लागि आफ्ना प्रतिनिधि छनौट गर्न हार्दिक आह्वान गर्दछु। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतामाथि निर्णायक विजय हासिल गरी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्ने ऐतिहासिक अभिभारा पूरा गर्न महाधिवेशन प्रतिनिधि आम पार्टी सदस्यहरूका साथै दिदीबहिनी दाजुभाइहरूलाई मङ्सिर 10 गते चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनको ऐतिहासिक उद्घाटन समारोहमा सहभागी हुन हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। यसपल्टको प्रचार प्रसारमा मूलतः हामीले सोसल मिडियाहरू, पार्टीका आफ्ना साइटहरू छन्, युट्युब छ, पार्टीको आफ्नो वेबसाइट छ, पार्टीको आफ्नो फेसबुक पेजहरू छन्, तिनै माध्यमहरूलाई बढी प्रयोगमा ल्याउँछौँ र त्यसमार्फत नै तपाईँहरूलाई हामीले आफ्नो सूचनाहरू सम्प्रेषित गर्नेछौँ। त्यस्तै यो विभिन्न मुख्य सहरहरूमा डिजिटल डिस्प्लेहरू छन्। त्यसबाट हामीले ती डिजिटल डिस्प्लेहरूलाई हाम्रो महाधिवेशनको प्रचारको निम्ति हाम्रा प्रचार सामग्रीहरू त्यहाँ डिस्प्ले गर्छौँ। त्यस्तै ठुल्ठुला होर्डिङ बोर्डहरू छन्, ती होर्डिङ बोर्डहरूलाई पनि महाधिवेशनको प्रचारको निम्ति हामीले उपयोगमा ल्याउनेछौँ र त्यसको लेखाजोखा हामी गर्नेछौँ। देशभर कति होर्डिङ बोर्डहरू छन्, कति डिजिटल डिस्प्लेहरू छन्, त्यसको एउटा तथ्याङ्क लिँदैछौँ। आज भोलिसम्म हामी सबै त्यसको तथ्याङ्क लिन्छौँ र आवश्यक ठाउँहरूमा त्यसको प्रयोग हामी ल्याउँछौँ। त्यस्तै नेकपा एमाले र योसँग सम्बद्ध विभिन्न विषयहरूमा सभामा हुँदा हामीले गरेका कामहरू, हाम्रो पार्टीका नेताहरूसँग जोडिएका इतिहासहरूलाई छोटा छोटा भिडियोहरू बनाउने हामीले योजना बनाएका छौँ। तपाईँहरूको बिचमा यो भिडियो बनाइसकेपछि यहाँहरूलाई पनि हामीले जानकारीमा दिने नै छौँ। त्यस्तै यो महाधिवेशनमा बुद्धिजीवीहरूसँग पार्टी यो सञ्चार क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूसँग पार्टी अध्यक्षहरूसँगको अन्तर्क्रिया पनि यसमा हामीले राखेका छौँ। त्यसै गरिकन अब देशभरि नै यो महाधिवेशनको एउटा प्रचार अभियानलाई अगाडि बढाउन हामीले 753वटै स्थानीय पालिकामा महाधिवेशन केन्द्रित अन्तर्क्रिया, छलफल, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमहरू सम्बन्धित तहका कमिटीहरू जनसभाको आयोजनामा हुनेछन्। त्यस्तै बुद्धिजीवी परिषदको आयोजनामा काठमाडौँ, चितवन र यो प्रदेशका राजधानी केन्द्रित ठुला अन्तर्क्रिया कार्यक्रमहरू पनि बुद्धिजीवी परिषदको आयोजनामा हुनेछ। र यसबाट हामीले यो मङ्सिर 7 गते देशका भएका सम्पूर्ण जिल्ला र प्रमुख नगर सहरहरूमा चाहिँ मोटरसाइकल र्यालीको आयोजना गर्छौँ। यो मङ्सिर 7 गते यो विशेष गरी राष्ट्रिय युवा सङ्घ नेपाल, अन्तर्राष्ट्रिय खेलकुद महासङ्घ